दर्शकवृन्द, बीएसओले लैंगिक हिंसा न्यूनीकरण तथा प्रतिकार्य परियोजना दोस्रो सफलतापूर्वक कार्यान्वयन गरेको छ। आजको कार्यक्रममा हामीले उक्त परियोजना कार्यान्वयनको अनुभव प्रस्तुत गर्ने जमर्को गरेका छौँ। नेपालको डेमोग्राफिक एन्ड हेल्थ सर्वे 2022 को रिपोर्ट अनुसार अहिले पनि नेपालका 23% महिलाहरूले 15 वर्षको उमेरसम्ममा कुनै न कुनै शारीरिक हिंसा भोग्ने गरेका छन्। यसैगरी 27% महिलाहरू आफ्नो श्रीमानबाट शारीरिक वा यौनिक वा संवेदनात्मक हिंसा भोग्न बाध्य छन्। यसमध्ये पनि नेपालको सुदूरपश्चिम प्रदेशमा 20 र कोशीमा 23% महिलाहरूले श्रीमानबाट कुनै न कुनै प्रकारको हिंसा भोगेका छन्। हिंसाको एउटा मुख्य कारण सानै उमेरमा विवाह हुने गरेको पनि तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार ती दुई प्रदेशमा 21.3% महिलाहरूले 15-19 वर्षको उमेरमा विवाह गरेका छन्। उक्त समूहलाई सामान्यतया हिंसा के हो र यसको कानुनी उपचार के हुन्छ भन्ने समेत थाहा छैन। यस्तो अवस्थाको अन्त्य गर्दै लैङ्गिक समानतामा आधारित समाज निर्माणमा सहयोग पुर्याउने उद्देश्यले युएनएफपिएसँगको सहकार्यमा बीएसओले लैङ्गिकतामा आधारित हिंसा रोकथाम तथा प्रतिकार्य परियोजना दोस्रो सञ्चालन गरेको छ। परियोजनाले हिंसा प्रभावित महिला, तिनका परिवार र समुदायका अन्य सरकारवालाहरूलाई समेत समेट्ने गरी छलफल कार्यक्रमहरू आयोजना गर्दै आएको छ। जोडी सम्वाद र परिवार सम्वाद मार्फत लैङ्गिक समानताको अभ्यास गराउने कार्य परियोजनाले गरेको हो। यो लैङ्गिक हिंसा जुन हामीले यो निवारण, यो रोकथाम र प्रतिकार गर्ने भन्ने कार्यक्रम छ, यो युएनएफएको दोस्रो चरणको कार्यक्रम हो, जसमा चाहिँ भिएसओले चाहिँ प्रिभेन्सनको एक्टिभिटीहरू गर्छ भने आइपासले चाहिँ प्रतिकार्य रेस्पोन्सको प्रोग्राम गर्छ। र यसको मुख्य काम नै भनेको चाहिँ जुन चाहिँ भइरहेको भेदभाव छ, डिस्क्रिमिनेसन र हिंसालाई चाहिँ रोक्ने रोकथामको लागि हामीले कार्यक्रमहरू गरिरहेछौँ। अब यसमा चाहिँ हामीले के गरेका छौँ भने जस्तो महिला र बालिकाहरूलाई चाहिँ बिचमा राखेर होइन, जस्तो अब हामीले चाहिँ किनभने महिलाहरू भएपछि हामी सधैँ महिलालाई मात्रै हामीले प्रोग्रामहरू गर्छौँ, तर यसमा चाहिँ हामी जोडी सम्वादहरू गर्छौँ होइन, जसमा चाहिँ हाम्रो 10 सेसनहरू डिफ्रेन्ट खालको सेसनहरू चाहिँ हाम्रो महिला र पुरुष कपालहरूलाई चाहिँ गर्छौँ भने, त्यस्तै गरिकन उहाँहरूको चाहिँ परिवार फ्यामिलीहरूलाई पनि हामीले चाहिँ डिस्कसनहरूमा भाग लगाउँछौँ। किनभने हामीले हानिकारक सामाजिक मूल्य मान्यताकोमा डिस्कसन गर्दै यो जेन्डर भाइलेन्सलाई चाहिँ हामीले रोकथाम गर्नुपर्ने भएको हुनाले चाहिँ परिवारले पनि बुझ्नुपर्ने छ, त्यस कारण चाहिँ हामीले कपल सेसन गर्छौँ। र त्यस्तै गरिकन अब भनौँ न, यो हार्मफुल सोसियल नर्म्सलाई चाहिँ हामीले चाहिँ चेन्ज गर्नको लागि चाहिँ अलिकति अडल्सेन्टहरू, युथहरू हुन्छ नि, हाम्रो चाहिँ भाइ बहिनीहरू स्कुलको होइन, जुन चाहिँ स्कुलहरूमा गइरहेछ 19 वर्षसम्मको भाइ बहिनीहरूसँग चाहिँ हामीले चाहिँ लैङ्गिक रूपान्तरणका कार्यक्रमहरू गरिरहेका छौँ। सँगसँगै उहाँहरूलाई चाहिँ सपोर्ट गर्नलाई भनेर हाम्रो चाहिँ समुदायमा आधारित जुन सङ्घ संस्थाहरू हुन्छ उहाँहरूसँग पनि हाम्रो चाहिँ डायलगहरू हुन्छ भने, त्यस्तै यो धार्मिक गुरुहरू होइन अनि बुद्धिजीवीहरूसँग पनि हामीले विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहेको छ। स्थानीय सरकार र अन्य साझेदार निकायहरूसँगको समन्वयमा सन् 2021-24 सञ्चालित यो परियोजना कोशी प्रदेशका 3 र सुदूरपश्चिम प्रदेशका 5 गरी जम्मा 8 जिल्लाका 19 पालिकाहरूमा सञ्चालित छ। परियोजना सञ्चालनका लागि यी पालिकाहरूका पनि सबैभन्दा जोखिममा रहेका समुदायहरू छनौट गरिएको छ। नीति सजात्मक सोच मात्रै नभएर चाहिँ अब अरू फ्यामिलीको सोचहरू पनि आउँछ, जस्तै पोभर्टीको कुरा भयो, अनि अब फ्यामिलीको स्टेटसको कुरा भयो, यसमा अब जातीय विभेदको कुराहरू पनि आउँछ, अनि यो सबैले गर्दाखेरि चाहिँ घरमा एउटा टेन्सन क्रिएट भएर आउँछ, अनि त्यसले गर्दाखेरि चाहिँ श्रीमान श्रीमती बिच पनि धेरै झगडा हुन्छ, अनि हिंसा बढ्ने चान्सेसहरू धेरै हुन्छ। यो कार्यक्रमले चाहिँ होलिस्टिक रूपमा, ओभरअल रूपमा चाहिँ हामीले कसरी यो सबै कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ लैङ्गिक विभेदमा आधारित कुनै पनि हिंसालाई चाहिँ रोक्न सक्छौँ त, यो समाजमा भइरहेको यो नर्म्सहरूलाई चाहिँ कसरी चाहिँ कम्ब्याट गर्न सक्छौँ, त्यो हार्मफुल नर्म्सले चाहिँ कसरी मान्छेहरूलाई एफेक्ट गराएको छ, त्यसलाई चाहिँ कसरी सल्भ गर्न सक्छौँ भनेर चाहिँ यो कार्यक्रम गरेको हो।
कार्यक्रमलाई प्रभावकारी र नतिजामूलक बनाउनका लागि जिल्लाका सरकारवालाहरू जस्तै समुदायमा आधारित स्थानीय संस्थाहरू धार्मिक गुरु सामाजिक अभियन्ता र स्थानीय सरकारसँगको साझेदारीतामा जोड दिइएको छ। यसले गर्दा कार्यक्रमप्रति स्थानीय सरकारवालाहरूको अपनत्व बढेको विश्वास पनि गरिएको छ। यस प्रोजेक्टमा चाहिँ हाम्रो समुदाय स्तरका विभिन्न व्यक्तिहरू चाहिँ सहभागी हुनुहुन्छ। समुदायमा रहेका सङ्घ संस्थाहरू सिबिओज भन्छौँ हामीले चाहिँ, अनि समुदायका प्रभावशाली नेताहरू भन्छौँ, ओपिनियन लिडर्स भन्छौँ है, अनि कपल्सहरू, समुदाय स्तरका जोडीहरू, साथसाथै हाम्रो रूपान्तरणमा भाग लिने किशोर किशोरी रहेका छन्। हाम्रो अप्रोच चाहिँ के छ भन्दाखेरि चाहिँ हामी एज अ मानिस भएपछि समुदायमा बस्छौँ नि त, सो हाम्रो बिहेभियर, हाम्रो प्र्याक्टिसहरू समुदायको व्यक्ति, समुदायको नर्म्स, कल्चर्स, मूल्य मान्यताबाट चलिरहेको हुन्छ। सो यस कारणले हाम्रो अप्रोच चाहिँ के छ भन्दाखेरि समुदायको समग्र रूपमा समुदायको सबै पार्टिसिपेन्ट हुने गरेर हामी चाहिँ हाम्रो परियोजना चलाएका छौँ। यसरी चाहिँ हामीले समुदायका विभिन्न व्यक्तिहरूलाई सहभागी गराउँछौँ र हाम्रो मुख्य फोकस, हाम्रो मुख्य फोकस चाहिँ हाम्रो कपल्सहरू हुनुहुन्छ, किनकि कपल्सहरूको हामीले परिवारलाई पनि यस कार्यक्रममा हामीले चाहिँ बोलाउँछौँ र विभिन्न छलफल गर्ने गर्छौँ यस जेन्डर बेस्ड भायोलेन्स सम्बन्धी। महिला हिंसा न्यूनीकरणका लागि पुरुष सहभागिता र उनीहरूको जागरूकताको पनि उत्तिकै महत्त्व रहेको छ। यही कुरालाई मध्यनजर गर्दै परियोजनाका गतिविधिहरूमा पुरुष सहभागितालाई पनि जोड दिइएको छ। यो प्रोजेक्ट चाहिँ कस्तो छ भन्दाखेरि, यसमा चाहिँ हामीले लैङ्गिक हिंसा रोकथाममा जुन आधारित छ त्यसमा चाहिँ हामीले खालि महिलालाई मात्र फोकस गरेका छैनौँ, यसमा पुरुषको पनि सहभागिता चाहिँ उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले सँगसँगै लगिरहेछौँ, जसले गर्दा चाहिँ परिवारमा होइन, त्यस्तै उहाँहरूको सम्बन्धमा, त्यसपछि आएर एउटा समुदायमा, अनि त्यसपछि आएर हामीले पालिका लेभलसम्म पनि यसले चाहिँ गर्न सकेको प्रभाव चाहिँ एकदम देखिन थालेको छ। उहाँहरूको सम्बन्धमा सुधार, जसले गर्दाखेरि जुन विभेदहरू भइरहेको थियो हानिकारक मूल्य मान्यताले, त्यसलाई चाहिँ यसले तोड्नलाई होइन, त्यसलाई चाहिँ चुनौती दिएर चाहिँ अघि बढेर लैङ्गिक समानता स्थापना गर्न चाहिँ यो परियोजनाले एकदमै सहयोग गरिरहेको छ। परियोजना अन्तर्गत 6,730 जना युवा किशोर किशोरीहरूले रूपान्तरण जीवन उपयोगी कार्यक्रममा सहभागिता जनाएका छन्। 6,541 जना व्यक्तिहरूले जोडी सम्वाद कार्यक्रममा भाग लिएका छन्। 12,034 जना व्यक्तिले परिवार सम्वाद कार्यक्रममा सहभागी भई लैङ्गिकतामा आधारित हिंसा न्यूनीकरणका उपायहरूबारे जानकारी लिएका छन्। 20,491 जना समुदायमा आधारित संस्थाका सदस्यहरूले हिंसा रोकथाम कार्यक्रममा भाग लिएका छन् भने 494 जना ओपिनियन लिडर अर्थात् सामाजिक अगुवाहरूले कार्यक्रममा सहभागिता जनाएका छन्। यसरी परियोजनाले समुदायका सबै पक्षहरूलाई कार्यक्रममा समेट्ने प्रयास गरेको छ। परियोजनाको अवधि लगभग सकिन लागेको छ। परियोजना कार्यान्वयनपछि समुदायमा परिवर्तन चाहिँ के भयो त? समूहमा हामीले जुन सम्वाद गरिरहेछौँ नि त, सो त्यसमा चाहिँ के चाहिँ भएको छ भने, पहिला चाहिँ महिलालाई मात्रै गरिन्थ्यो, महिलाहरू चाहिँ अलिकति बढी इम्पावर्ड भएको हो, तर त्यही सोच चाहिँ पुरुषहरूमा चाहिँ परिवर्तन नभएकोले गर्दाखेरि यो कार्यक्रममा के गर्छौँ भने, हामी एक दिन महिलाको सेम सेसन गर्छौँ, अर्को दिन मेलहरूसँग पुरुषहरूसँग गर्छौँ, र तिनवटा सेसनपछि चौथो सेसनमा चाहिँ हामीले दुइटै ग्रुपलाई सँगै राख्छौँ र सँगै छलफल गर्छौँ। त्यस्तै गरेर 5-6-7 पनि त्यस्तै छ, 7 सेसन सँगै गर्छौँ र 10 सेसनमा पनि सँगै गर्छौँ। के हुन्छ भने, जुन त्यो चेन्ज भएको छ नि महिलामा, जुन चेन्ज भएको छ पुरुषमा पनि, त्यही नै नलेज आइसकेको छ होइन, त्यसले गर्दा उहाँहरूको अन्डरस्ट्यान्डिङ, अनि त्यसले गर्दा के हुन्छ, 10 सेसनमा गइसकेपछि त महिला र पुरुषहरूको त भनौँ न त्यो चेन्ज, उनीहरूको नलेजहरू त एकैचोटि सँगसँगै चेन्ज भएको छ नि त। त्यसले गर्दाखेरि अहिले हेर्ने हो भने चाहिँ यो जुन यो घरेलु हिंसा छ, महिला विरुद्धको हिंसाहरूमा चाहिँ हामीले काम गरेको भनौँ न परिवार या क्षेत्रहरूमा चाहिँ धेरै कम चाहिँ आएको छ होइन। सो हामीले चाहिँ अब सबै कम्युनिटीलाई इन्क्लुड गर्न सक्दैनौँ, अब हाम्रो चाहिँ लिमिटेड कम्युनिटीलाई चाहिँ हामीले मेजर फोकस गरेर यो सेसनहरू दिइरहेछौँ, तर हामीले चाहिँ इन्फर्मेसन डिसेमिनेट गर्नलाई अझै यो इन्फर्मेसन चाहिँ धेरैलाई पुगोस् भनेर चाहिँ अब कपल अफ थिङ्स गरिरहेछौँ।
जोडी समाजमा भाग लिइसक्नु भएको एउटा जोडी चाहिँ नयाँ जोडी नयाँ ग्रुपमा गएर आफूले सिकेका कुराहरू भोगेका कुराहरू चाहिँ आफूमा कसरी परिवर्तन आयो भन्ने कुराहरू चाहिँ त्यो ग्रुपलाई भन्दाखेरि चाहिँ हामीले के पाएका छौँ भने ए हामीले पनि यस्तो कुराहरूको बारेमा सोच्नु पर्दो रहेछ, हानिकारक मूल्य मान्यता भनेको यो हो, आफ्नो पार्टनरसँग यस्तो कुराहरू हुनु पर्दो रहेछ, परिवारसँग यसरी कुरा गर्नु पर्दो रहेछ, यसरी सुखी भइदो रहेछ, यसरी खुसी परिवार हुँदो रहेछ भन्ने त्यो एक्जाम्पल चाहिँ हामीले त्यही कम्युनिटीबाट त्यही कम्युनिटीको मान्छेहरूलाई चाहिँ राखेर भन्दाखेरि चाहिँ त्यसरी इन्फर्मेसन अझै फ्लो बढिरहेको छ अहिलेलाई। नेपालमा अहिले पनि लैङ्गिकतामा आधारित हिंसाका विभिन्न स्वरूपहरू अभ्यासमा छन्। तिनको निराकरणमा नीति, नियम र कानुनहरू तर्जुमा पनि भएका छन्। कानुनले मात्रै हिंसा अन्त्य गर्न कठिन छ, यसका लागि सामुदायिक तहमा जागरूकता ल्याउन जरुरी छ। यो कार्यमा लैङ्गिकतामा आधारित हिंसा रोकथाम तथा प्रतिकार परियोजना दोस्रोले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।